दर्शक बिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली। दर्शक महानुभावहरू, आजको भिडियो भने अत्यन्तै खुसीको खबर लिएर उपस्थित भएका छौँ। तपाईँहरूकै लोकप्रिय गायिका टिका सानो आज पर्वतको महोत्सवमा उपस्थित भएकी थिइन्। पर्वतको तर्फ जाँदै गर्दा बिहान 11 बजे करिबको अपडेटमा पर्वत कृष्ण तथा पर्यटक महोत्सवको लागि अग्रज आदरणीय कलाकार चन्द्र शर्मा दाजुसँगको आजको यात्रा पर्वतसम्मको रहेको छ। वडा गाउँ चौरा कृष्ण पर्वतमा आज भेट हुँला है भन्दै सबै दर्शकहरूलाई यो म्यासेज दिँदै पर्वततर्फ लागेकी थिइन्। पर्वतमा गइसकेपछि भव्य सभ्यका साथमा उनलाई उहाँ स्वागत गरियो। लोकप्रिय गायिका टिका सानोसँगै थुप्रै कलाकारहरू उहाँ उपस्थित हुनुहुन्थ्यो, जहाँ सबैभन्दा बढी भ्याल्यु टिका सानोकै चर्चा थियो। जहाँ टिका सानो पुग्छिन् त्यहाँ कुना कुनामा नेपाली लोक दोहोरी मन पराउने जति नै उहाँ उपस्थित हुनुभएको थियो। दर्शक महानुभावहरू, पर्वतको आजको महोत्सवमा निकै नै चर्चा चलिरहेको छ। आजको यो चर्चा तपाईँहरूको माझमा जस्ताको तस्तै सार्वजनिक गरिरहेका छौँ। तपाईँहरूले पनि अहिलेसम्म हेर्नुभएको छैन भने पर्वतको कृष्ण तथा पर्यटक महोत्सवको लागि तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। भोलि छिटै नै यसको भिडियो सार्वजनिक हुनेछ। तपाईँहरूको लागि नयाँ भिडियोको साथमा उपस्थित हुने बाचाको सँगसँगै आजको विशेष भिडियोमा तपाईँहरूको लागि नयाँ जानकारी लिएर उपस्थित भएका थियौँ। तपाईँहरूले हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिन नबिर्सिनुहोला। पछिल्लो समयमा दोहोरी च्याम्पियनका निकै नै विवादित बनेका चन्द्र शर्मा, उहाँ आज उपस्थित हुँदा सबै दर्शकहरूले भने खुसीको साथमा उहाँलाई पनि स्वागत गरिएको छ। तपाईँहरूको माझमा भोलि यसको भिडियो पनि सार्वजनिक हुने नै छ। लोकप्रिय गायिका टिका सानोको अफिसियल युट्युब च्यानल र फेसबुकको मार्फतमा पनि जानकारी दिइराख्नेछौँ भन्न चाहन्छौँ। आजको भिडियोबाट बिदा चाहन्छौँ। हस्त नमस्ते। तपाईँहरूले पनि हेर्नु भएको छैन भने हेरेर सबै साथीहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। तपाईँहरूले हामीलाई कुन त्यसबाट हेरिदिनुहुन्छ जानकारी लिएर च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सिनुहोला। हामी दिन्छौँ यस्तै यस्तै ताजा अपडेटको साथमा उपस्थित हुने नै छौँ। हस्त बिदा चाहन्छु। नमस्ते।